नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदा, ओलीलाई नेता मान्दा, प्रधानमन्त्री बनाउँदा उहाँ क्रान्तिकारी हुने। रामबहादुर थापा, बहादुर रायमाझी लगायतका साथीहरूले केपी शर्मा ओलीलाई नेता मान्दा गैर क्रान्तिकारी हुन्छ? हामी अहिले पनि नेकपा नेपाल कम्युनिस्ट पार्टीमा छौँ, त्यही नेतृत्वमा छौँ हामी। लोकतान्त्रिक विधि अनुसार त्यो महाधिवेशन भएन भने पनि मान्दियौँ हामी। तर 2069 सालदेखि अहिले 68 सालसम्म 9 वर्ष भयो भने के हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले 9 वर्षसम्म महाधिवेशन नगर्न छुट दिन्छ? दिँदैन। त्यो सम्भव छैन। मैले यहाँबाट के जानकारी गराउन खोजेको भने मानव 2 वर्ष लो ग्रेस मार्क पाउनु, उहाँहरूले चाहिँ शून्य समयमा आउनु पार्टी एकताको अवधिभित्र। एमाले र माओवादी केन्द्र पार्टी एकता त 2 वर्ष, त्यति बेला पनि 7 वर्ष हुन्छ। हाम्रो ऐनमा के छ, निर्वाचन आयोगको ऐनमा के छ भन्नुहुन्छ भने दल सम्बन्धी 5 वर्ष महाधिवेशन गर्नुपर्ने। 5 वर्ष महाधिवेशन नसक्यो भने निवेदन हालेर आग्रह विनय गर्यो भनेदेखि 6 महिनासम्म थप्ने, त्यो पनि निवेदन केही पनि छैन। त्यो 2 वर्ष ग्रेस मार्क पायो भने पनि 7 वर्ष भएको छ मात्र। एउटा नाम मात्रको चाहिँ 72 कि 73 सालमा एउटा अधिवेशन बनिएको छ, एकता अधिवेशन बनिएको छ। त्यो एकता अधिवेशनमा एउटा गौरवशाली पार्टी अस्ति एउटा चाहिँ रातो पार्टीले कुन संवाददाताले कसैले एउटा सूचना जारी गरेको छ, तपाईँले पढ्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वैधानिकता बचाइदिन, अब त्यो गौरवशाली पार्टीका भविश्वर पराजुलीले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्नु भनेको छ। त्यहाँ 10वटा पार्टीको एकता भएको थियो भन्ने छ। त्यो 10वटा पार्टी मध्येको एउटा 7वटा पार्टीहरू निर्वाचन आयोगमा दर्तै नभएको पार्टी छ। त्यस्तो कुरालाई निर्वाचन आयोगले चिन्दैन। 69 सालमा जो केन्द्रीय समिति बन्यो त्यसको एउटा चाहिँ निर्वाचन आयोगमा केन्द्रीय समिति र त्यसको विधान प्रतिनिधि जानुपर्ने त्यो छ भने पनि त्यसपछि 70 सालमा अर्को केन्द्रीय समिति, 71 मा अर्को केन्द्रीय समिति, 72 मा अर्को, 73 प्रत्येक वर्ष र महिना पछि चाहिँ केन्द्रीय समिति फेरबदल त्यस्तो पाइन्छ। एउटा महाधिवेशनले अर्को महाधिवेशनसम्म त्यसरी केन्द्रीय समिति थप्नु पाइन्छ। एक पटक त 4000 सम्म केन्द्रीय समिति, जो 4000 मात्रै हामी मानेका छैनौँ। बाटामा, घाटामा, कोठामा, जङ्गलमा मलाई केन्द्रीय समिति किन नबनायो भनेर भनेदेखि केन्द्रीय समितिमा टिको लगाइदिने, आफै टिको लगाउने, आफै हिँड्ने। कुनै मिटिङ बस्नु पर्ने, कुनै अधिवेशन गर्न महाधिवेशन गर्नु के मतलबै छैन। तपाईँलाई थाहा छ नि 4000 मात्रै होइन, 6-7 जति थिए। एउटा पत्रिका लेखेको थियो, कुन पत्रिकाले तपाईँलाई थाहा होला, माओवादी केन्द्रको केन्द्रीय समितिको सङ्ख्या पत्ता लगाउनलाई पुरस्कार दिइन्छ। बाटा घटा जहाँ जहाँ केन्द्रीय समिति बनायो टिको लाग्यो, कतिलाई टिको लाग्यो लाउनले त थाहा छैन। खै त्यो 4-5 हजारको केन्द्रीय समितिको चाहिँ बनाएको चाहिँ लिस्ट चाहिँ निर्वाचन आयोग जानु पर्दैन, अपडेट हुनु कति सङ्ख्याको केन्द्रीय समिति छैन। अनि 69 को केन्द्रीय समिति एउटा छ भने 70 मा अर्को छ, 72 मा अर्को छ, अर्को फेरि चाहिँ एकता भयो। गौरवशाली पार्टी लगायतका 10वटा पार्टी 9वटा पार्टी एकता हो रे। गौरवशाली पार्टी मात्र मध्येको 3टा पार्टी मध्ये गौरवशाली पार्टी निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, जसको अध्यक्ष भविश्वर पराजुली हुनुहुन्छ। भविश्य पराजुलीले केन्द्रीय समितिमा राखियो भनिसकेपछि त्यसले बचाइदिनु भयो पार्टी। गौरवशाली पार्टीसित एकता भयो भने को केन्द्रीय समितिमा आयो, कोसित एकता भयो भन्ने थाहा छैन। जसको चुनाव चिन्ह स्याउ थियो, एकचोटि चितवनमा लड्डु खाएर दशा लाग्यो, अब स्याउ खाएर दशा लाग्नेसम्म आउनु। त्यो स्याउ पनि फाप लाग्छ छैन, स्याउ खाइ हिँड्यो। केन्द्रीय समिति छैन एकता गर्यो भन्ने कुरा त्यो कागजी मात्रै छ। यस्तो किसिमको राजनीतिक तरिका हुन्छ, तथ्यमा आधारित भएर जानु पर्दैन। मैले भन्न खोजेको कुरा कहाँनिर छ भने यस्तो प्रकारको भयो र 2072 सालमा देवेन्द्र पौडेल भन्ने
एकजना नेतालाई कारबाही 72 साल उनी फेरि पछि चाहिँ नेपाल पछि उनी उसमा पनि आए, यो पार्टी एकतामा पनि आए। अहिले केन्द्रीय समिति हुनुहुन्छ, अहिले हामीलाई कारबाही गर्ने ठाउँमा हुनुहुन्छ। तर कति बेला उहाँ चाहिँ वास्तवमा पार्टीभित्र कारबाही गरेको थाहा छ? उहाँ पार्टीभित्र भित्रिएको माओवादी केन्द्र भएको अथवा अहिलेसम्म छैन, निर्वाचन आयोगमा चिन्दैन, निर्वाचन आयोग कानुनले चिन्दैन। यस्तो किसिमको अराजकता पार्टी चल्छ। अनि त्यस्तो पार्टीका नेताहरूले हामीलाई गरेको कारबाही मान्ने हुन्छ, अनुशासन हुन्छ। आफू अवैधानिक छ, हामी जनताबाट चुनेको वैधानिक जनप्रतिनिधिलाई कारबाही हुन्छ। त्यस कारणले हामीले प्रतिवाद गरे। देशका यो अभियानले देशका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई विचार र विधिमा, संविधानमा, कानुनमा अनुशासित नभएसम्म देश जुन किसिमको अस्थिरता र गडबडतिर अराजकतातिर गइरहेछ, यसलाई कन्ट्रोल गर्न पनि यो एउटा सुरुवात मात्रै। स्वयं माओवादी केन्द्रलाई पनि यदि उसले चाहिँ वास्तवमादेखि पार्टी खोल्ने हो भनेदेखि एउटा विधि सङ्गत, के अरे संविधान सङ्गत, कानुन सङ्गत नबाल्ने किसिमले र त्यसै अप टु डेट हुन सक्नु पर्दछ। तब देशको लागि रक्षा गर्न सकिन्छ। आफै अराजकता छ, आफै अनुशासन छ, आफै विसर्जनतिर गइरहेछ, त्यसले चाहिँ अरू अनुशासन लाउनुको के अर्थ छ? पार्टी एकता गराउँदा, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदा, ओलीलाई नेता मान्दा, प्रधानमन्त्री बनाउँदा उहाँ क्रान्तिकारी हुने। रामबहादुर थापा, बहादुर रायमाझी लगायतका साथीहरूले केपी शर्मा ओलीलाई नेता मान्दा गैर क्रान्तिकारी हुन्छ? त्यसो भए त उहाँ पनि केपी शर्मा ओलीले नेता माने, प्रथम अध्यक्ष र प्रधानमन्त्री मानेकै हो। यो कुरा बेठी कुरा हो। त्यस कारणले त्यो चाहिँ 10 वर्षको जनयुद्ध, 19 आन्दोलन, मधेस आन्दोलन लगायतका सबै आन्दोलनहरूले ल्याएका परिवर्तनहरू, उपलब्धिहरूलाई हामीले सम्मान गर्नुपर्दछ। तर माओवादी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि द्वन्द्वकालमा जे भूमिका खेलो, यद्यपि त्यहाँ पनि अन्तर्विरोध थियो। शान्ति प्रक्रिया आइसकेपछि पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो चुनावमा तेस्रो पार्टी, गएको चुनावमा नेकपा एमालेसित नमिलेको हुन्थ्यो भने कतिौं पार्टी हुन्थ्यो? त्यो कसको कारण हो? जुन पार्टीको नेता 33 वर्षसम्म कुनै विचार, कुनै विधि बिना, कुनै प्रक्रियामा नजाने, कुनै सिस्टममा नजाने सुघोषित नेता भएर बसेको इतिहास पाउन गाह्रो छ। अझ शान्ति प्रक्रियामा आइसकेपछि पनि पार्टीलाई व्यभिचारी किसिमले, व्यक्तिवादी तरिकाले, निरङ्कुश तरिकाले जो सञ्चालन गरियो, त्यस कारणले पार्टी कमजोर हुँदै गयो। किन कमजोर भयो? त्यही कारणले कमजोर भयो। न विचारमा पनि ध्यान भएन, विधिमा पनि ध्यान भएन, कार्यशैलीमा पनि ठिक भएन, चिन्तनमा पनि ठिक भएन। त्यस कारणले पार्टी तुइँदै गएपछि कमजोर भयो। त्यसको जिम्मेवारी लिनुपर्छ भने मूल नेतृत्वले। हामी त्यसको विपक्षमा यो ठिक छैन, बेठिक छ भनेर सङ्घर्ष गरिरहेका थियौँ। त्यति बेला हामीले असहमति राख्दै गएका थियौँ। त्यसै कारणले हामी पार्टी एकता गरेका थियौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले निर्माण गरेका थियौँ। मैले यो किन भनिरहेको छु भने माओवादी पार्टीले गरेको योगदानको कदर गर्नुपर्छ, उसले गरेको कमजोरीलाई करेक्सन गर्नुपर्छ भनेर हामी लडेको स्थिति हो, अन्तर्विरोध गरेको स्थिति हो, असहमति राखेको स्थिति हो। जब पार्टी एकता भइसकेपछि अनि पछि हामी मूल नेतृत्व र नेकपामै रह्यौँ। जहाँसम्म एमाले र माओवादी केन्द्र बन्ने त्यो त सर्वोच्चको कुरा हो। त्यो भन्नु हो सर्वोच्चले निर्णय फैसला गर्न हुन्थ्यो, त्यो निर्देशन दिन मिल्थ्यो कि मिल्दैन, त्यो सर्वोच्चको कुरा हो। सायद त्यस्तो चाहिँ तिमीहरू माओवादी बन, तिमीहरू एमाले बन भन्न त्यो मिल्ने कुरा होइन। तर सर्वोच्चले गरेको निर्णयलाई हामीले फेरि मानिदिनु पर्ने स्थिति आएको मात्रै हो। हामी अहिले पनि नेकपा, नेपाल कम्युनिस्ट पार्टीमा छौँ, त्यही नेतृत्वमा छौँ हामी। त्यस कारणले त्यसको निरन्तरतामा हामी अगाडि बढिरहेका छौँ। माओवादी केन्द्र भन्ने पार्टी जो चाहिँ अवैधानिक छ भन्ने सन्दर्भको कुरा हो। मैले उहाँहरूलाई माओवादी केन्द्र अन्य पार्टी बनाउने पनि राइट छ, त्यसमा हाम्रो कुनै हस्तक्षेप होइन। यो पछिल्लो चरणमा माओवादी केन्द्रले
जुन किसिमको गतिविधिहरू गर्दै गयो तपाईँ हामी सबैले जानकारी छ। एक त हामी माओवादी केन्द्रमा छँदा अन्तर्विरोध र असहमति राख्दैका थियौँ। दोस्रो कुरा पछिल्लो चरणमा जुन किसिमको हाम्रो पार्टी आफू अवैधानिक छ, आफूले बनाएको संविधान कानुन राजनीतिक दल सम्मति ऐन आफूले बनाएको हो नि, त्यसलाई मानेर चल्नुपर्छ पर्दैन। पार्टीलाई चाहिने स्वेच्छाचारित किसिमले भूमिगत पाराले अनुशासनविद तरिकाले चलाउनु मिल्छ, व्यक्तिगत तरिकाले चलाउनु मिल्छ। त्यसपछि त्यो पार्टी आफै पनि नेपालको कानुन, नेपालको संविधान र दल सम्बन्धी राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत त्यो मेल खाँदैन। हामीले त्यसलाई असहमति राखेको र त्यसलाई विरोध गरेको त्यसलाई करेक्सन गर्न लाग्यो। जब नेपालका राजनीतिक पार्टीहरू नेपालको संविधान आफैले बनाएको संविधान, आफूले बनाएको कानुन, आफूले बनाएको राजनीतिक दल सम्बन्धी ऐनलाई जबसम्म उसले चाहिँ सम्मान गर्दैन, त्यसलाई कार्यान्वयन गर्दैन, देशमा अराजकता अस्थिरता सिर्जना हुन्छ। चाहे 2/3 बहुमत लिनुहोस् या सामान्य बहुमत ल्याउनुहोस् या नल्याउनुहोस्, यो समस्या त्यहाँ छ। दलहरू आफूले बनाएको संविधान कानुन र नियमभित्र बस्नु पर्यो, अनुशासित हुनु पर्यो। अरूलाई अनुशासन लाउनलाई देशका राजनीतिक पार्टीहरू आफू अनुशासित हुनुपर्छ भने, संविधान सङ्गत हुनुपर्छ भने, नियम कानुन सङ्गत हुनुपर्छ पर्दैन। त्यो त चाहिँ स्वयं माओवादी पार्टीको लागि र अन्य पार्टीको लागि पनि एउटा सन्देश होस्, सिस्टमको विकास होस् भनेर हामीले यो अभियान चलायौँ। त्यो माओवादीबाट किन चलायौँ त? त्यो माओवादीलाई एउटा करेक्सन गर्नको लागि हो एउटा विषय। दोस्रो विषय, माओवादीले चाहिँ आफ्नो अनाधिकृत रूपमा चाहिँ निर्णयहरू गर्दै हो। पहिलो निर्णय त हामी सबैलाई जानकारी छ, माओवादीबाट टिकट लिएका। त्यो टिकट ल्याउन ठिक थियो थिएन, त्यो त चाहिँ फेरि अर्को अध्ययनको विषय हो। त्यो त हाम्रो असहमति थियो कयौँ विषयमा, त्यो आफ्नो ठाउँमा छ, त्यसको अध्ययनको विषय, छलफलको विषय गर्न सकिन्छ। माओवादीबाट प्रतिनिधि सभामा जितेका जो जनप्रतिनिधिहरूलाई, जो राष्ट्रिय सभामा चुनिएका जनप्रतिनिधिहरूलाई चुनिएका अथवा फेरि प्रदेश सभामा निर्वाचित भएका जनप्रतिनिधि होस्, राष्ट्रिय सभाका जनप्रतिनिधि होस् या स्थानीय तहका जनप्रतिनिधि होस्, उहाँले एकपछि अर्को कारबाहीको अभियान चलाउन थाल्नुभयो। आफू माओवादी केन्द्र, त्यसपछि नेकपा नेपाल कम्युनिस्ट पार्टी हुँदै गएर जसो गर्न पनि हुने। उहाँले त्यसपछि उहाँ 2 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि उहाँलाई केही अनुशासन नलाने, उहाँलाई त्यो क्षममा हुने, जहाँ जाँदा पनि हुने, उहाँसँगै जाँदा। हामी नेकपामै बसिरहँदा यद्यपि सर्वोच्चले चाहिँ एमाले बनाइदियो, माओवादी केन्द्रमा, त्यो अर्को कुरा हो। त्यसमा हाम्रो पनि असहमति पनि छ, सर्वोच्च निर्णय भन्न मान्दिया मात्रै हो। अनि पछि उहाँले कारबाही गर्ने, प्रदेश सभाका सदस्यलाई कारबाही गर्दासम्म हामीले त्यति ठुलो मानेका थिएनौँ, ठिकै छ भने। अनि पछि त्यसपछि राष्ट्रिय सभाले चाहिँ कार्य गर्दा पनि हामीले त्यति धेरै ठुलो इस्यु बनाएको थियौँ। अब त्यसपछि प्रदेश सभा सांसदहरूलाई कारबाही गरेर त्यसपछि स्थानीय समूहले कारबाही गर्न सुरु गरिसकेपछि र त्यति मात्रै होइन, हामीले स्थानीयबाट सुरु गऱ्यौँ कि स्थानीयमा प्रतिवाद गऱ्यौँ। हामीले स्थानीय प्रतिनिधिहरूलाई, जनप्रतिनिधिलाई कारबाही गऱ्यौँ। माओवादी केन्द्रको नामबाट जो पार्टी आफैमा अवैधानिक छ, कारबाही गर्नु हामीले रिस्टेट गऱ्यौँ, पुनर्वादी गऱ्यौँ। तपाईँले थाहा छैन, उहाँ त अनुशासनमा बस्नु भएको रहेछ नि त, त्यो त पुष्टि भयो। दोस्रो कुरा, राष्ट्रिय सभाका चाहिँ जनप्रतिनिधिहरू रामबहादुर थापाजी र चन्द्रबहादुर खड्का 2 जना हुनुहुन्थ्यो, त्यो माओवादी केन्द्रबाट हुनुहुन्थ्यो जनप्रतिनिधि, त्यो राष्ट्रिय सभा। हामी सबैलाई जानकारी छ, कारबाही त उहाँले गर्नुभयो। अनि उपचुनाव, उहाँको विषय उपचुनाव हुँदाखेरि आफ्नो माओवादीको, यदि उहाँ इमान्दार माओवादी हो भने
माओवादीप्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ भने, माओवादीको विचार राजनीति मान्नुहुन्छ भने उहाँले आफ्नो पार्टीबाट निर्वाचित राष्ट्रिय सभा सदस्यको उपचुनाव हुँदा उहाँहरूले चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो उम्मेदवार उठाउनु पर्छ पर्दैन? माओवादी होइन, हामीले उठायौँ, सम्बन्धित व्यक्तिलाई हामीले उठायौँ। हार्ने जित्ने एउटा विषय हो, हामीले आफ्नो मतको संरक्षण गर्यौँ। तर उहाँहरूले चाहिँ के छ भने आफ्नो उम्मेदवार नउठाइकन आफ्नो पछिबाट उठेको चाहिँ सिटमा कलम र चाहिँ कलम र रुखमा भोट हाल्नु, पुरै ज्यान फाले भोट हाल्नु। एउटा राजनीति नेता, इमानदार नेताले जो पार्टीप्रति, जो विचारप्रति, जो विधिप्रति, जो आन्दोलनप्रति, जो विकासप्रति जिम्मेवार हुन्छ, त्यस्तो नेताले त्यहाँ त्यस्तो प्रकारको हरकत आफ्नो सिटमा रुख र चाहिँ कलमलाई भोट हाल्ने भन्ने कुरा त्यो चाहिँ हामीलाई ज्यादै गम्भीर लाग्यो।